ल आज म तपाईहरुलाई प्यारालल कम्प्रेसिङ भनेको के हो भनेर म देखाउँछु है। यसलाई न्यूयोर्क ड्रम कम्प्रेसन पनि भन्छ। यसको यो चाहिँ एउटा कम्प्रेस गर्ने टेक्निक हो हुन्छ नि। यो चाहिँ तपाईको डाइरेक्ट ट्र्याकमा गएर कम्प्रेस गर्नु भन्दा पनि त्यो ट्र्याकको चाहिँ डुप्लिकेट बनाएर चाहिँ अनि त्यसलाई चाहिँ कम्प्रेस गरेर अनि त्यो डुप्लिकेट ट्र्याक गरेको कम्प्रेसरलाई चाहिँ अनि लेभल त्यसको लेभल सेट गर्ने हो क्या अर्को ओरिजिनल ट्र्याकसँग है त। अब यो कुरा तपाईहरुले अहिले भर्खर सुन्दाखेरि एकदम के भन्छ त्यसलाई कन्फ्युजिङ लाग्यो होला हैन। त्यो भएर म तपाईहरुलाई एक्जाम्पल देखाउन गइरहेछु है त। मैले यहाँ एउटा सानो ड्रम प्रोग्रामिङ गरेको छु। अब मलाई यो ड्रमलाई कम्प्रेस गर्नु पर्यो है। अब के गर्ने प्यारालल कम्प्रेसन कसरी गर्ने भन्दाखेरि जस्तो मैले यहाँ एउटा तपाईको एफएक्स च्यानल थप्छु हैन। त्यो एफएक्स च्यानलमा चाहिँ गएर म एउटा कम्प्रेसर लगाउँछु है त। जस्तो डाइनामिक मा गएर कम्प्रेसर लगाइम है त। स्टक कम्प्रेसर हो यो है। युजुअली म यसको लागि एसएसएल कम भने चलाउँछु तर अहिलेलाई चाहिँ यो स्टक कम्प्रेसर है त। त्यसपछि कम्प्रेसर सेट गरौँ। यसलाई धेरै हैन यसलाई यति घटाम है। त्यसपछि रेशियो अहिलेको लागि 4 लगाइदिम। त्यसपछि रिलिज अटो गर्दिम फास्ट अट्याक है त। अब यो तपाईको एफएक्स च्यानलमा छ यो कम्प्रेसर। यसलाई रिनेम गर्दिम ड्रम कम्प भनेर रिडर लाइक गर्दिम। अब यसलाई हाम्रो ड्रम ट्र्याकमा कसरी चलाउने हुन्छ नि त्यसको लागि चाहिँ अब एफएक्स च्यानल भनेर यहाँ हामीले ड्रम कम्प यहाँ राख्यौं है। अब ड्रम च्यानलमा गयौं हैन। अनि तपाईको इन्सर्ट्समा नभएर चाहिँ सेन्ड्समा चाहिँ यसलाई सेन्ड गरौँ क्या। यसलाई केमा सेन्ड गरौँ भन्दाखेरि ड्रम कममा सेन्ड गरौँ है त। ड्रम कममा सेन्ड गरौँ। अब यहाँ भोल्युम लेभल छ त्यसको हुन्छ नि। तपाईले अब यो कम्प्रेसर भएको ड्रम चाहिँ कम्प्रेस्ड भएको ड्रम ओरिजिनल ड्रम त छदै छ हैन। त्यसपछि अब कम्प्रेस्ड भएको ड्रम चाहिँ कति ल्याउने भन्ने चाहिँ यसले सेट गर्ने कुरा हो है त। अब डिफरेन्स हेर्नुस् तपाईहरु। यो चाहिँ अलिकति धेरै नै भयो है। त्यसपछि अब यसलाई म मेरो कानले ठीक लाग्ने त्यसको मात्रा म सेट गर्छु है त। अब विदाउट प्यारालल कम्प्रेसिङ अनि विथ प्यारालल कम्प्रेसिङ सुनौं है त। विदाउट यो तपाईले डिफरेन्स सुन्नुभयो है। त्यसमा त्यो एउटा त्यसमा एनर्जी थप्छ क्या त्यो ड्रम्समा हुन्छ नि। तपाईले प्यारालल कम्प्रेसिङ नगरिकन पनि तपाईले मिक्सिङ गर्न सक्नुहुन्छ हुन्छ नि। मैले पहिला गरिरहेको कुरा हो। तर प्यारालल कम्प्रेसिङ गरेर चाहिँ होल तपाईको ड्रम साउन्डमा तपाईहरुले हल्का प्यारालल कम्प्रेसिङ गर्दा चाहिँ त्यसले एनर्जी थप्छ क्या। त्यहाँ बुस्ट थप्छ हुन्छ नि। त्यो त्यसमा त्यो एउटा एनर्जी थप्छ क्या पावर थप्छ हुन्छ नि। त्यही भएर
ड्रम्सको लागि वान अफ द एकदम दामी कुरा हो प्यारल कम्प्रेसिङ तर ड्रम्सलाई मात्र नभएर यही आइडिया चाहिँ तपाईँले धेरै कुरालाई युज गर्न सक्नुहुन्छ जस्तो तपाईँको कुनै इन्स्ट्रुमेन्ट छ भने त्यसमा युज गर्न सक्नुहुन्छ अथवा भोकल्समा हुन्छ नि स्ट्रिङ्सहरूमा तपाईँले जेमा पनि प्यारल कम्प्रेसिङ युज गर्न सक्नुहुन्छ अनि म फेरि पनि एक्सप्लेन गर्छु प्यारल कम्प्रेसिङ भनेको चाहिँ तपाईँको मेन इन्स्ट्रुमेन्ट तपाईँको ड्रम भयो त्यो ड्रमको चाहिँ तपाईँले प्यारलल अर्को एउटा ड्रम ट्र्याक बनाएर तपाईँले त्यहाँदेखि सेन्ड गर्नुहुँदा चाहिँ तपाईँको त्यो ड्रम चाहिँ कम्प्रेसरमा जान्छ हुन्छ नि सेन्ड गरेर अनि तपाईँले त्यो भोल्युम लेभल बढाएर चाहिँ तपाईँले त्यहाँदेखि फिर्ता ल्याएको हो क्या हुन्छ नि अनि कति फिर्ता ल्याउने ओरिजिनल ट्र्याक अलरेडी छँदैछ अनि यसलाई अब तपाईँले पुरै हाल्दा चाहिँ च्यात्यो त्यहाँ फाटो धेरै भयो हुन्छ नि तपाईँले बिस्तारी तपाईँले हुन्छ नि कति अब तपाईँलाई मनपर्छ कतिको एनर्जी चाहिएको छ हुन्छ नि त्यसरी ठक्कर आएर यसरी राख्दाखेरि चाहिँ अहिले चाहिँ मैले 8मा राखेको छु भने चाहिँ मैले अहिले यति फिर्ता ल्याएँ हुन्छ नि पुरै ल्याउँदा चाहिँ फाटो हुन्छ नि कम्ती ल्याउँदा थाहा हुँदैन हुन्छ नि त्यही भएर बिस्तारी तपाईँलाई कति पर्फेक्ट हुन्छ नि त्यो तपाईँले चाहिँ अनि म्यानुअली तपाईँले त्यहाँ सेट गर्नु मिल्छ क्या हुन्छ नि त्यही भएर प्यारल कम्प्रेसिङ भनेको चाहिँ यो हो है त यसलाई न्युयोर्क ड्रम कम्प्रेसन पनि भन्छ है त्यस पछाडि तपाईँहरूले यो अरू इन्स्ट्रुमेन्टहरूमा पनि चलाउन सक्नुहुन्छ अनि अरू कम्प्रेसरहरू चलाएर पनि तपाईँले जस्तो अहिले मैले यो स्टक कम्प्रेसर चलाइरहेको छ होइन तपाईँले यो स्टकको साटो चाहिँ तपाईँले अब अर्कै कम्प्रेसर पनि चलाएर तपाईँले हुन्छ नि ट्राई गर्न सक्नुहुन्छ है त ल आज तपाईँहरूलाई यो कुराले हेल्प भयो भने है तपाईँहरूको साथीहरूलाई सेयर गरिदिनुहोस् होइन अनि सब्सक्राइब गरिदिनुहोस् च्यानललाई है त्यस पछाडि अनि मैले मेरो प्याट्रियन अनि अरू लिङ्कहरू हालेको छु तल होइन अनि तपाईँहरूलाई यो च्यानल ग्रो भएको देख्नु मन छ सपोर्ट गर्नु मन छ भने चाहिँ तपाईँहरूले त्यो लिङ्कमा गएर मलाई सपोर्ट गर्न सक्नुहुन्छ है त ल आजलाई यति गऱ्यौँ गुड लर्निङ है बाई